आज मैले के जस्तो होला है? आज मैले के जस्तो होला यति? एक्कासी भयो त एकैचोटि। के बाट आइयो छ यो माइलीले हो नि, आज बिना बसामा जाउँ भनेर यस्तो भयो यार। उकाल्दा नि ठाडै उकाल्दैछ अनि यस्तो मैले यस्तो डेन्जरबाट झरेँ कि मासीदेखि भइहाल्यो। हामी धरान चाहिँ यहाँ तल छ है, यता है गाइस। धरान चाहिँ अब हामी लाग्यो है। नमस्ते सबैजनालाई। अहिले हामी कहाँ गएको भने होइन, हामी अहिले सेराखोला पानी खेल्ने गजाते गरेको, यस्तो मध्य घाममा, दिउँसोको मध्य घाममा होइन। आज मैले के जस्तो होला है? आज मैले के जस्तो होला यति? एक्कासी भयो त एकैचोटि, एकैचोटि भयो त आमामा हो। अब हामी लाग्यो है गाइस, यहाँदेखि टक्कसँगले जानुपर्ने हुन्छ। चतरा लाइन हुँदै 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 उता भान्चोक बगरकोट हुँदै जानुपर्ने हुन्छ है गाइस। गाइस अहिले चाहिँ हामी यो चतरा लाइनको बाटो हुँदै जाँदैछौँ है। अहिले चाहिँ हामी अगाडि माइल हिँडिरहेको छ अनि म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु होइन। अनि के भयो, अनि हाम्रो स्पिड भनेको 27 स्पिड 28 स्पिड मात्रै छ। भरै पर चाहिँ अपरोड छ क्या, बाटो अपरोड छ। अनि आज चाहिँ हल्का पिजे छ भनौँ न। अहिले चतरा लाइनको बाटो हुँदै हामी पर पुरानो बजारदेखि झर्छौँ है गाइस। अनि हाम्रो अगाडि जाँदैछ, टक्कसँगै गर्मी छ, बेला बेलामा हेरौँ न है गाइस। अहिले राख्छु होइन, अहिले गाडी भिड पनि छ, एउटा हातले भ्लग गर्दै चाहिँ एउटा हातले कुदाइरहेको छु गाइस। भेट्दै गर्नु है त गाइस। के बाटो आइयो छ यो माइलीले हो नि, आज बिना बसामा जाउँ भनेर यस्तो भयो यार। अर्को स्कुटी पाइरहेको छ, अर्को लिउनु जानुपर्ने छ। आज दसा लागेर हिँड्यो छ दाइ, दसा लाग्यो भने सेल गाउँ छिर्छ भन्छ, आज सेलै गाउँ छिरे जस्तो भयो यार। ए अर्को यहाँ छ, अर्कोलाई पार गरेर है, अब यसलाई पार गर्नुपर्छ। ए साइलेन्सरले खुट्टै बोल्यो यार, म यहाँ सबै पर अर्को स्कुटी, अब यो स्कुटी नै घुमाएर लान्छु। सेललाई दसा लाग्यो भने यस्तो हुन्छ भन्थ्यो है। असिन पसिन बाटो कस्तो थियो, भ्लग हो नि त हौ, भ्लग हो यो। डोजरले बाटो बिगारेको पक्ष तलाई जाउँ त लगाए चिनेको यहाँदेखि। हामी यहाँ यस्तो पाराले छौँ होइन, गर्मीले फ्याँक भइसक्यो अनि यस्तै हो चलामालाई ल परा भेट्नुपर्छ अब। अब हामी यहाँ माथि माथि डाँडामा आइसक्यौँ होइन, अब चाहिँ यो धरान छ हो। अनि हाम्रो दुईजना होइन सया, नमस्ते गर्दै हाम्रो माइली आउँदैछ। कस्तो छ बाटो? हिँड्नु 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 अगाडि, अब यति नै हो, हिँड्दै नै हिँड्नु। सानो मान्छे चाकै सुकिसक्यो मेरो त हातमा।
आयो लगाए चाहिँ पनि लाग्यौँ है, भिडियो बन्द गर्नुपर्ने हुन्छ एकछिन। मान्छेहरू चाहिँ यहाँ बेहलात भइसक्यो, उकालो उकालो नि ठाडै उकालो छ अनि आइपुग्न आँटो। अब यता चाहिँ बाटो चाहिँ लगे चाहिँ हामी गन्तव्य आइपुग्यौँ, हाम्रो गन्तव्य यता सेरा, अनि हाम्रो माइली यता छ, अनि भेनाजी यता हुनुहुन्छ, अनि म यता छु है। हाम्रो गन्तव्य आइपुग्यो, अब यो स्टक राखेर पानी छैन जस्तो छ यार, आज पानी खेल्न आएको, पानी छैन जस्तो। फाइनली गाइस हामी दह भेट्यो होइन, सानो सानो दह रहेछ। ल जाऊ नानी पनि अङ्कलसँग जाऊ, जाऊ जाऊ साया अङ्कलसँग जाऊ, छैन किरा फेरि होइन, वान डाइभ वान डाइभ तेरे बिन हामी यता छौँ। हामी पौडी खेलिसक्यौँ, देख्नुपर्ने भयो होला पौडी खेलेको, स्विमिङ गरेको भन्नु त नमिले, आउँदैन स्विमिङ गर्न पनि होइन। अनि चाहिँ हामी टक्कसँगले यता छौँ, हाम्रो पार्टनरहरू यता पछाडि हुनुहुन्छ, म यो फ्रन्ट क्यामेरादेखि भ्लग गरिरहेको छु अहिले चाहिँ। अनि मजा भयो आज, पानी भनेको जस्तै रहेछ, तर यहाँको पानीहरू सबै के भन्छ, सबै खाने पानीहरू मास्तिरदेखि सबै मुहानहरूदेखि पाइपहरू लगि पाइपदेखि लगिसकेको रहेछ पानीहरू चाहिँ होइन। यहाँ चाहिँ सानो सानो रहेछ, तर यहाँ चाहिँ तलदेखि हेर्दै हेर्दै आएको, तलतिर पनि एकछिन खेलियो, अनि यहाँ चाहिँ अलिक ठुलो दह रहेछ, अनि यहाँ एकछिन पौडी खेलियो, अनि खेल्न आउँदैन मलाई चाहिँ होइन। अनि त्यस्तै हो, अब रमाइलो भयो, अब घर फर्किने बेला पनि भयो, अनि त्यस्तै छ। अनि म चाहिँ ढुङ्गा माथि बसिरहेको छु, हाम्रो अनि पार्टनरहरू यता छ, अनि जस माथिदेखि अघि रोडदेखि हेर्दा चाहिँ पानी थिएन जस्तो लागिरहेको थियो, पानी रहेछ नै, अनि आयो रमाइलो भयो, गर्मी थियो धरानमा, अनि यो नि धरान, यो नि धरान नै हो नि है, त्यही त धरान पाँच होला यो होइन, अनि धरान नै हो भनौँ न, यो सेरा है, यो लोकेसन चाहिँ सेरा हो, पानी रहेछ है गाइज, अहिलेसम्म स्टिल रहेछ पानी ल गाइज। अब चाहिँ हामी हिँड्नु आँटेको, अब लुगाहरू लगाएर जानुपर्ने हुन्छ है, अहिले स्विमिङ गरेको पोखरी यस्तो छ, अनि यता मास्तिरदेखि पानीहरू आएको छ, पनि मान्छेहरू थुप्रो रहेछ होइन, अनि थुप्रो रहेछ माथि सकिँदै, म एक्लै गएँ पहिले आएको ठाउँमा गएँ, त्यहाँ त सबै भल्ले बाढीले ल सबै लगिसकेको रहेछ होइन, अनि त्यस्तै हो, अब घर फर्किनु पर्ने हुन्छ। यहाँदेखि हाम्रो गाडी भएको चाहिँ 10 मिनट जस्तै हिँड्नुपर्छ होला, 10 मिनट जस्तै छोडेर आएको छ हामीले गाडी, तर खाइसकेको थियौँ अनि लगाइज। अब हामी यस्तै हो भन्नु भन्नुपर्छ, अब हामी लगाइकै गाइज, अब जाने बेला हामी फेरि भेट्छौँ है ल गाइज। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, साया घर जाऊँ ल, किन जानु हँ, अहिले घर जाउँ बिना, हाम्रो अर्को यता छ, म यता छु होइन, झर नानी
चितवल खाएको लाग्यो होइन मार्दे मार्दे गाइज बाटो यस्तो छ है यस्तो मैले यस्तो डेन्जर बाटो झरेँ कि त्यो माथिदेखि मैले हामी धरान चाहिँ यहाँ तल छ है यता है गाइज धरान चाहिँ अब हामी लाग्यो भिडियो गर्नु पाइँदैन अनि त्यही भएर अहिले यहीँदेखि भिडियो गर्दै गाइज अब त एकैचोटि तल पुगेपछि मात्रै भिडियो गर्छु ल गाइज यस्तै छ बाटोको हालत खत्तम छ यस्तै छ अपरोड स्कुटीलाई गाह्रै हुन्छ बाइकहरूलाई त सजिलो हो स्कुटीलाई अलिक गाह्रो भइरहेको छ होइन मलाई त केही भइरहेको छैन माइलीलाई अलिक गाह्रो परिरहेछ ल गाइज हामी एकैचोटि तल भेट्नुपर्छ अब बाई ल गाइज अहिले चाहिँ हामी खोइलाएर पनि आइसक्यौँ अनि हामी चाहिँ खाजा खानु पसेको होइन यस्तो कडेज दामी कडेज फ्यान चलिरहेको छ यसरी अनि होइन ल टक्कसँग यस्तोसँगले हामी बसिरहेको छौँ होइन खै दुई माग धेरै भएपछि यस्तै हो चाउमिन देखाउनु पऱ्यो भने चाहिँ बिसुकै खाइसकेपछि देखेँ अब जति कति उता उभाउनु भएको रहेछ सेक्वा माइली चटपटी खाँदैछ म यता हो मेरो फोन आयो इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं मुझे चाहिए ही चाहिए तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूं।